नमस्ते सबैजनालाई। अब हामी संसारको सबै कुनाबाट जोडिएका छौँ, नेपाली यत्र त्यत्र सर्वत्र छरिएर बसेका छौँ, यो नै हाम्रो ड्युटी हो। र खास गरेर मेरो प्रेजेन्टेसनमा गोविन्दजीले जुन देखाउनु भएको छ त्यसलाई चाहिँ लिङ्क गर्दै यो क्यास्केडिङ इम्प्याक्ट भनेपछि त्यसको लागि अब हामीले गर्ने प्रिपेयरनेसका मेजरहरू र त्यसमा चाहिँ अर्ली वार्निङको भूमिका के हुन्छ भन्नेलाई म बढी हाइलाइट गर्छौँ। र खास गरेर चाहिँ अब अलिकता नेपालको हाइड्रोमेट हिजार्सको कन्टेक्स्ट कतातिर गइराखेको छ र हाम्रो इन्स्टिट्युसनल ल्यान्डस्केप के छ भन्ने कुरालाई चाहिँ मेन फोकस गरेर त्यसले डिस्कसनमा चाहिँ एक खालको ट्रिगर गर्ला भन्ने हिसाबले मात्र मैले ल्याउनु खोजेको। यो चाहिँ डिस्प्ले भइराखेको चाहिँ 20 वर्षको कर्णालीको चाहिँ हाम्रो कर्णाली नदी र जसले चाहिँ च्यानल चाहिँ कसरी चेन्ज गरिराखेको छ ओभर टाइम भनेर चाहिँ मात्रै यहाँ मैले एउटा ब्याकग्राउन्ड इन्फर्मेसन राखेको हो। अब नेपालमा दुईटा खालको चाहिँ क्लाइमेट इन्ड्युस हिजार्डहरू धर्म सर, हजुरको त्यो स्क्रिन चाहिँ डिस्प्ले सेटिङमा गएर अर्को स्क्रिन छ, अर्को दुईटा स्क्रिन छ जस्तो छ। यहाँ चाहिँ यो दुईटा स्क्रिनवाला चाहिँ स्क्रिन सेटिङमा गएर स्वाप गर्नु त हजुरले स्वाप प्रेजेन्ट भन्ने हो। हजुर हो, ओके ए ओके हस् अब भयो सर, देखियो, ओके गुड। अब मैले अघि चाहिँ भन्न खोजेको दुईटा खालको, एउटा चाहिँ स्लो अनसेट इम्प्याक्ट छ क्लाइमेट चेन्जको हिसाबले जुन हामीले चाहिँ अब नेपालले फेस गरिराखेको छ। अब हाम्रो भेजिटेसन सिफ्ट भइरहेको कुरादेखि लिएर एग्रिकल्चर सिस्टममा, बायोडाइभर्सिटीमा, इको सिस्टममा परेको इम्प्याक्ट चाहिँ एउटा खालको छ भने अर्को खालको चाहिँ अब ऱ्यापिड अनसेट जुन इम्प्याक्ट छ, एक्सट्रिम ऱ्यापिड अनसेट इम्प्याक्ट, त्यसले गर्दाखेरि जुन हाइड्रोमेट हिजार्सहरूको इन्टेन्सिटी र यसको सेभिरिटी चाहिँ बढिराखेको चाहिँ केस जुन अघि मेलम्चीको उसमा पनि देखियो भनेपछि अब यस्ता केसहरूलाई हामीले एनालाइसिस गरिदियो भने देयर आर मेनी। र 2010-2020 अवस्था हेर्ने हो भनेपछि हामीले धेरै त्यस्ता चाहिँ यो एक्सट्रिम इभेन्टहरू पनि नेपालमा देखाएको छौँ, म एकछिनपछि देखाउँदा। र यो किन जोडिन्छ भनेपछि हाम्रो एग्रिकल्चर सिस्टममा फरेस्ट र बायोडाइभर्सिटी जहाँ हाम्रो लाइभलीहुड जोडिएको छ, हाम्रो क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू, हाम्रो पुलहरू, हाम्रो रोडहरू, यसमा चाहिँ यो हाइड्रोमेट हेजार्सले चाहिँ डिजास्टर ल्याइरहेको छ, हेजार्स टर्निङ इन्टु डिजास्टर भनेर चाहिँ मैले अब यो ओभरअल ल्यान्डस्केप हाम्रो नेपालको छ भनेर मात्रै मैले यसमा गरेँ। अब यो कन्टेक्स्ट सेटिङको लागि मैले भनेको देयर आर सो मेनी, मैले चाहिँ भने एकदमै चाहिँ एक्सट्रिम इभेन्टहरू भइरहेको छन्, एक्सट्रिम इभेन्ट ल्याउने कन्सिक्वेन्सेसहरू, हुन त पश्चिम जर्मनीमा हिजो आजको चाहिँ अवस्था हेर्दाखेरि त्यो झन् डरलाग्दो अवस्था छ, तर स्टिल हाम्रो केसमा चाहिँ हामी प्रत्येक वर्ष भोग्ने चाहिँ के अरे डिजास्टर यस्तो छ सिनारी हो। र यो चाहिँ 2019 हाम्रो कैलाली कञ्चनपुरको के अरे आँधीले गर्दाखेरि आएको के अरे ऊ हो होइन। र यो चाहिँ 12 वर्षमा हामीले कहिल्यै त्यस्तो परिकल्पना नेपालले कल्पनै गरेको थिएन, यति ठुलो चाहिँ आँधी आउला नेपालमा र यस्तो बदला र यो खालको चाहिँ डिजास्टर ल्याउला जहाँ 30 जना मान्छे मरेर अघि घरहरू नै पुरै अपरुटिङ गरेको अवस्था चाहिँ हामीले देख्यौँ भनेपछि यो हाम्रो कन्टेक्स्ट हो। र यो हाम्रो क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू होइन लस भइराखेको अनि ड्यामेज भइराखेको अवस्था छ र यो हाम्रो चाहिँ अब इकोनोमी हिसाबले चाहिँ पोर ठाउँमा झन् चाहिँ यसले पोर बनाइरहेको अवस्था भनेपछि अब पेरिस एग्रिमेन्ट अनुसार पनि लस एन्ड ड्यामेजमा चाहिँ नेपालले गर्ने कम्पेन्सेसनको लागि चाहिँ यी ब्याकग्राउन्डले चाहिँ एक खालको बेसिस दिन्छ भनेर मैले गरेको। यो अछामको चाहिँ पोहोर सालको चाहिँ घटना हो जुन त्यो पनि मेलम्ची फ्लड जस्तै हो, एक्सट्रिम थियो। र यो अर्बन फ्लडिङ पनि हाम्रो लागि त्यत्तिकै इम्पोर्टेन्ट छ, अर्बन फ्लडिङमा पनि हामीले काम गर्न सकेका छैनौँ किन भन्दाखेरि चाहिँ चेन्जिङ कन्टेक्स्टमा रेनफलको थ्रेसहोल्ड चेन्ज भइराखेको सन्दर्भमा हाम्रो इन्फ्रास्ट्रक्चरहरूले त्यसलाई एड्याप्ट गर्न सक्छ कि सक्दैन भनेर यो रिस्क इन्फर्म्ड के अरे प्लानिङ, रिस्क इन्फर्म्ड सेटलमेन्ट, रिस्क इन्फर्म्ड इन्फ्रास्ट्रक्चरहरूमा जानुपर्ने चाहिँ अब बाध्यता मात्रै होइन, यो एकदमै म्यान्डेटोरी बनाउनु पर्ने अवस्था चाहिँ हामीले भोगेका छौँ भनेर चाहिँ मैले यो सिन सेटिङको लागि यो ब्युटिफुल सिन्धुपाल्चोकको ल्यान्डस्केप यो 12 बजेको बजार तपाईँ यतातिर देख्नुहुन्छ भनेपछि ओभर नाइट पोहोर सालको चाहिँ के अरे पारी के अरे पहिरोले सखाप गरेको, यहाँ पहिरोको पनि धेरै विज्ञ साथीहरू भएको हुनाले हामी यो फोरमलाई चाहिँ धेरै नै मतलब एउटा नलेजको हिसाबले युज गर्न सक्छौँ भन्ने मात्रै मैले यहाँ राखेँ। अब के हो त भने यो सबै ब्याकग्राउन्ड सेटिङ मात्रै हो, अब के हो भन्ने कुरा चाहिँ दुईवटा पाटो रेजिलेन्स बिल्डिङको दुईवटा पाटो, एउटा चाहिँ हेजार्डलाई नै घटाउने, हेजार्डको रिस्कलाई घटाउने, अर्को चाहिँ अब इम्प्याक्ट घटाउने होइन। अब हेजार्ड नै नहोस् अझ डिजास्टरै नआओस् भनेर भन्नुको लागि चाहिँ हामीले दुईवटा तरिका चाहिँ गर्न सक्छौँ। एउटा अब अहिले
ग्लोबली यहाँ चाहिँ धेरै फोरेस्टी ब्याकग्राउन्डको साथीहरू पनि जोडिनु भएको छ भनेपछि अब यो फोरेस्ट ल्यान्डस्केप रेस्ट्रिक्सनको कुराहरू इकोलोजिकल रेजिलियन्सको कुराहरू होइन र हाम्रो चाहिँ कम्युनिटी फोरेस्ट्री जुन 1978 चाहिँ रेस्टोर हुँदै गयो अहिले नेचुरल रिसोर्सको कुरा अहिले ग्लोबली उठिरहेको छ भनेपछि हामीले 1978 नै नेचुरल रिसोर्सले ल्यान्डस्लाइडलाई कन्ट्रोल गर्छ भनेर जुन इनिसिएसन गऱ्यौँ त्यसले गर्दाखेरि चाहिँ धेरै हदसम्म अहिलेको चाहिँ जुन ऱ्यापिड एक्सट्रिम इभेन्टहरूलाई पनि नेपालले चाहिँ के अरे एड्याप्ट गर्न सकेको छ इफ अदरवाइज चाहिँ यो हुँदैन थियो भनेपछि हाम्रो योभन्दा कति कति गुणा चाहिँ असर हुन्थ्यो अब तल्लो चाहिँ अब टेक्नोलोजिकल इनोभेसनहरूमा अब भनौँ न अर्ली वार्निङ सिस्टम एडाप्टेसन टेक्नोलोजी एडाप्टेसन टेक्नोलोजी भनेको बिजनेस एज युजुअल मात्रै नभएर अलिकता ग्लोबली एक्सेप्टेड टेक्नोलोजीलाई पनि हामीले ल्याउनु पर्ने किन भन्दाखेरि मैले किन जोड्यो भने हामी संसारभरि जोडिएका साथीहरू यसमा छौँ भनेपछि कहाँबाट हामी के गर्न सक्छौँ कस्तो खालको नलेज दिन सक्छौँ ताकि हाम्रो भल्नेबिलिटीलाई चाहिँ यसले घटाओस्। अब यतातिर चाहिँ अब लस एन्ड ड्यामेजको कुरा पेरिस एग्रिमेन्टले 2016 चाहिँ अब रिकग्नाइज गर्यो तर त्यसको मेकानिजम त्यसलाई क्लेम गर्ने मेकानिजम यसको फ्रेमवर्क के हो त लस एन्ड ड्यामेजलाई कसरी गर्ने मतलब अहिले इकोनोमिक र नन इकोनोमिक लस एन्ड ड्यामेज हामी धेरै जस्तो चाहिँ अब इकोनोमिक लस एन्ड ड्यामेज त यो यति चाहिँ भयो यति के अरे बिल्डिङ यति पुल यति कार यो बग्यो र यति भयो भनेर चाहिँ ल्याउँछौँ नन इकोनोमिक लस एन्ड ड्यामेज त हामीले ल्याउनै सकेका छैनौँ भनेपछि त्यो पाटोमा पनि हामीले काम गर्नुपर्ने छ भन्ने कुरा चाहिँ मैले यहाँ हाइलाइट गर्न खोजेको हो र यो एउटा फ्रेमवर्क हो र हामी चाहिँ अब लोकल गभर्मेन्टको क्यापासिटी बिल्ड गर्नेदेखि लिएर तिनटै लेभलमा चाहिँ उत्तिकै अब इन्स्टिट्युसनल क्यापासिटी ह्युमन रिसोर्सको क्यापासिटी र टेक्नोलोजिकल इनोभेसनमा चाहिँ हामीले संस्थागत गर्दै लैजाने कुराहरू चाहिँ इम्पोर्टेन्ट छ र त्यसले गर्दाखेरि चाहिँ एड्याप्टिभ क्यापासिटी चाहिँ बढ्नुपर्ने छ किनभने कन्टेक्स्ट चेन्ज भइरहेको छ र कन्टेक्स्ट चेन्ज हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ हामीले हाम्रो इन्स्टिट्युसनहरू हाम्रो स्किल र हाम्रो टेक्नोलोजीलाई पनि चाहिँ समय सापेक्ष बनाएनौँ भनेपछि हामी रिजिलेन्स पनि गर्न सक्दैनौँ र यो फ्रेमवर्कमा हामीले काम गर्ने अवस्था हो भनेर चाहिँ मात्रै मैले हाइलाइट गर्न खोजेको यो जस्ट मनसुनको हिसाबले अर्ली वार्निङ फोकस भएको हुनाले यसपालिको मनसुन हामीले यसलाई चाहिँ मनसुन सुरु हुनुभन्दा एक महिना अगाडि नै रिलिज गरेको थियो डिएचएमले र डिएचएमले चाहिँ फर्चुनेटली अब हामी यो क्षेत्रमा काम गरेको हुनाले चाहिँ हामीलाई बोलाउनुहुन्छ यो फोरममा र यसले के देखाउँछ भनेदेखि हाई एल्टिच्युडमा चाहिँ पानी पर्ने सम्भावना यो मनसुनमा बढी देखाएको छ र जुन भइराखेको छ र हाई एल्टिच्युडमा बढी पानी पर्ने सम्भावना देखाउनुको अर्थ अपस्ट्रिम र डाउनस्ट्रिममा अपस्ट्रिममा धेरै पानी पऱ्यो भने के हुन्छ भनेपछि डाउनस्ट्रिममा त्यसको इम्प्याक्ट हुन्छ भनेपछि प्री मनसुनमै पनि मुस्ताङमा हामीले धेरै पानी खेप्नु पऱ्यो भनेपछि अब मनसुनमा त अब आज र आजको तिन दिन अबको तिन दिनमा चाहिँ फोरकास्टले के भन्छ भनेपछि नेपालमा अझ धेरै यो चौथो लहर मैले चाहिँ अब मेरो आफ्नो सोसियल मिडियामा पनि राखिसकेको छु चौथो लहर चाहिँ यो मनसुन हो र यसले चाहिँ धेरै नदी सिस्टममा चाहिँ डिस्चार्ज भएर पर्दैछ भनेपछि अब यो आजको चाहिँ आज बिहानको मैले सेटेलाइट पिक्चर राखेको आज बिहानको सेटेलाइट हेर्दाखेरि चाहिँ नेपालको यो ठाउँमा चाहिँ तपाईँको पानी अहिले परिराखेको अवस्था हो यो ठाउँमा र यहाँ विकसित हुँदै गइराखेको छ र नेपालभरि यो फैलिँदैछ भने चाहिँ तिन दिनको फोरकास्ट हेर्ने हो भनेपछि आज र भोलि चाहिँ अलमोस्ट नेपालभरि नै चाहिँ इम्प्याक्ट गरिरहेछ र पर्सि जाने हो भनेपछि जनकपुरमा एकदम एक्सट्रिम पानी पर्ने चाहिँ फोरकास्टले देखाइरहेको छ भनेपछि हाम्रो इम्प्याक्ट बेस्ड फोरकास्टिङ र त्यसपछि चाहिँ हाम्रो एन्टिसिपेटरी अर्ली एक्सनमा चाहिँ हामी थ्योरीमा छौँ तर प्र्याक्टिसमा चाहिँ अझै पनि हामी त्यसलाई लैजान सकेका छैनौँ र त्यो आवश्यक छ किन आवश्यक छ भनेपछि चारवटा पिलरमा हामीले काम गर्नुपर्छ स्ट्रेन्थनिङ अर्ली वार्निङ सिस्टम गर्ने हो लोकल कम्युनिटीको त्यहाँ क्यापेसिटी बिल्ड गर्ने हो भनेपछि चारवटा पिलर चाहिँ इम्पोर्टेन्ट त्यो पिलर भनेको चाहिँ रिस्क नलेज रिस्क के हो त मैले भने अर्ली वार्निङ तिन दिनको अर्ली वार्निङ अनुसार चाहिँ जनकपुरमा तिन दिन पछाडि 100-150 मिलिमिटरभन्दा बढी पानी पर्दैछ आज र भोलि चाहिँ अराउन्ड चाहिँ 80-100 मिलिमिटर पानी यो आइसोलेटेड एरियामा पर्दैछ र त्यसले चाहिँ रेनफल टु रन अफ को इन्टेन्सिटी बढाउँछ र हाम्रो होल चाहिँ जुन थ्रेस होल्ड छ पानीको 1 घन्टामा 60 मिलिमिटर पानी यो पर्टिकुलर मनसुन सिजनमा पऱ्यो भनेपछि त्यसले नै फ्लडिङ र ल्यान्डस्लाइड ल्याउँछ भन्ने जुन थ्रेस होल्ड छ यद्यपि चाहिँ त्यसमा आफैमा कतिपय डिबेट छन् र त्यसले 24 घन्टामा 140 मिलिमिटरभन्दा बढी पानी पऱ्यो भनेपछि त्यसले चाहिँ डेफिनेटली चाहिँ तपाईँको ल्यान्डस्लाइड र लाइक ट्रिगर गर्छ पोटेन्सियलिटी एकदम हाई हुन्छ र फ्लड चाहिँ ल्याउँछ भन्ने जुन छ त्यो नलेज एउटा इक्जाम्पल भनेको मैले रिस्कको नलेज त्यसपछि रिस्कको मोनिटरिङ कुन कुन नदी सिस्टममा कति पानी के अरे डिस्चार्ज लेभल कति छ कहाँ कहाँ पुगेको छ भने जुन हाम्रो त अहिलेको मेजरमेन्ट छ वार्निङ होइन बिलो वार्निङ एभव वार्निङ डेन्जर एभव डेन्जर लेभलको जुन मेजरमेन्ट छ त्यो मेजरमेन्टमा हामी कहाँ छौँ वेयर वी आर भनेर त्यसको मोनिटरिङ एउटा मैले फ्लडको इक्जाम्पल भने रेनफलको हुन्छ होला
त्यसपछि रिस्कको इन्फर्मेसन अब ट्रिगर गर्नु पर्यो भने चाहिँ अब हाम्रो ग्लोबल फोरकास्ट मोडेल के भन्छ भनेपछि 19 यो जुलाईको 17, 18 र 19 चाहिँ कर्णाली नदीमा उदाहरणको लागि भनेको कर्णाली नदीमा डेन्जर लेभल क्रस गर्दैछ भनेर आइसक्यो भनेपछि अब त्यसलाई चाहिँ अब हामीले विभिन्न प्यारामिटरले हेर्छौँ भने कर्णाली नदीको चाहिँ के अरे अपस्ट्रिम वाटर सेडमा कति पानी पर्दैछ भनेपछि एक दिन अगाडि हामीले हेऱ्यौँ भनेपछि कमसेकम 6 घन्टाको लिड टाइम हामी कम्युनिटीलाई दिन सक्छौँ 6 घन्टा अगाडि हामीले यति पानी माथि परिसक्यो भनेपछि हाम्रो फोरकास्टले एक हप्ता अगाडि नै भनिसकेको अवस्था थियो यस्तो पानी पर्दैछ त्यहाँ यति चाहिँ के अरे डिस्चार्जेबल पुग्छ भन्ने भनेपछि अब 6 घन्टाको चाहिँ कमसेकम हाम्रो त्यो कर्णालीको चिसा पानीमा चाहिँ भएको जुन केज स्टेसन छ त्यसले 10 मिटर चाहिँ बाढीको लेभल थाक्यो भनेपछि डाउन स्ट्रिम कम्युनिटीलाई चाहिँ यति ठाउँमा इनन्डेसन गर्छ यति ठाउँमा चाहिँ बाढीमा पस्छ भन्ने कुरा कन्फर्म छ भनेपछि अब त्यसपछि रिस्कको डिस्ट्रिब्युसन हुन्छ एसएमएस जान्छ मास एसएमएस जान्छ र त्यो मास एसएमएसको अर्थ के हो भन्ने कुरा चाहिँ कम्युनिटीको क्यापासिटी बिल्ड गर्ने कम्युनिटीलाई त्यसको अन्डरस्ट्यान्डिङ लेभल बढाउने र त्यसको लागि चाहिँ प्रिपेयर गर्ने कुराहरू चाहिँ यी चारवटै कुराहरू इम्पोर्टेन्ट छन् भनेर मैले यहाँ थाहा कि टाइमको लागि अलर्ट गर्नु होला र यो सिस्टम हो यो सिस्टममा चाहिँ एउटा गेज हेडरले चाहिँ कसरी ओभर टाइम होइन अब तरबाट इन्फर्मेसनको भेरिफिकेसन गर्छ र माथि चाहिँ टेलिमेट्री सिस्टमका थ्रु चाहिँ अनि अर्ली वार्निङ सिस्टम जान्छ र त्यसपछि चाहिँ कम्युनिटीमा पुग्छ भन्ने खालको यो मेकानिजममा हामी चाहिँ काम गर्छौँ भनेर मात्रै मैले यहाँ देखाउन खोजेको र यो चाहिँ अब कुन कुन कम्युनिटीले चाहिँ मास एसएमएस पाउँछ त एसएमएस कुनै तपाईँ पनि त्यो त्यो ठाउँमा पुग्नु होला भनेपछि त्यो पुग्दाखेरि चाहिँ यो यो ठाउँमा बाढी आउँदैछ भनेपछि तपाईँको मोबाइलमा पनि एसएमएस जान्छ र हामी सेफ ठाउँमा जान सक्छौँ भनेर यसरी पोलिगनको चाहिँ क्रिएट गरेर हामी कम्युनिटीलाई चाहिँ सेफ ठाउँमा लैजानेको लागि गभर्मेन्टसँग कोलाबोरेसन गर्दै काम गरिराखेको कुरा मात्रै मैले यहाँ अवगत गर्न खोजेको र यो कर्णालीको चिसा पानीमा चाहिँ हाइएस्ट लेभलमा चाहिँ यो 2014 होला यहाँ पुगेको थियो लगभग लगभग भनौँ न 15 अराउन्डमा चाहिँ डिस्चार्ज लेभल पुगेको थियो भने द्याट इज रि एक्सट्रिम हो र त्यसले डाउन स्ट्रिम कम्युनिटीमा चाहिँ इम्प्याक्ट गर्छ र यो अब मेकानिजमकै कुरा गरेँ मैले इन्फर्मेसन गेज टु इन्टु एन्ड अर्ली वार्निङ सिस्टम एउटा एन्ड चाहिँ कम्युनिटी अर्को एन्ड चाहिँ साइन्स साइन्स र कम्युनिटी बिचको चाहिँ जुन इन्ट्रेक्सन छ त्यो इम्पोर्टेन्ट छ र यो बिचमा इन्स्टिट्युसनहरू छन् र त्यो प्रत्येक इन्स्टिट्युसनको भूमिका चाहिँ रहन्छ र यति हामीले चाहिँ यो होल साइकलमा काम गर्न सक्यौँ भनेपछि मात्रै कम्युनिटीको चाहिँ क्यापासिटी बिल्ड गर्ने रेजिलियन्सको कुरा गर्छौँ वास्तविक रेजिलियन्स चाहिँ कहाँ देखिन्छ भनेर चाहिँ यो मैले हाइलाइट गर्न खोजेको अब त्यसपछि रिस्कको चारवटै पाटोमा चाहिँ हामी रिस्कको एसेसमेन्ट गर्ने रिस्क कहाँ छ कस्तो खालको रिस्क छ कहिले ट्रिगर गर्छ त्यो कुराको एसेसमेन्ट गरिसकेपछि अनि रिस्कको मोनिटरिङमा कम्युनिटीको इन्भल्भमेन्ट चाहिँ एकदम आवश्यक हुन्छ र कस्तो खालको कन्टेक्स्टमा कम्युनिटीलाई चाहिँ हामीले यो जुन प्यारामिटर छ त्यसको चाहिँ लर्निङ अन्डरस्ट्यान्डिङ लेभल चाहिँ दिइराख्ने र ताकि चाहिँ कम्युनिटी त्यो अन्डरस्ट्यान्ड गरोस् भनेपछि एउटा सेन्ट्रल लेभलको मात्रै सिस्टमले काम गर्दैन कम्युनिटीको ओनरसिप र कम्युनिटीको अन्डरस्ट्यान्डिङ पनि आवश्यक छ भन्ने कुरा चाहिँ मैले यसमा देखाउनु खोजेको र त्यसपछि कम्युनिटी थाहा पाएपछि कम्युनिटी आफै एक्टिभ हुन्छ र उसले चाहिँ इन्फर्मेसन डिसिमिनेसन गर्ने होइन फोन गर्ने मेसेजिङ गर्ने माइक बजाउने देखि लिएर अरू सबै कुराहरू चाहिँ कम्युनिटीले गर्छ र त्यसपछि चाहिँ उसले सेफ ठाउँमा चाहिँ पुर्याउनको लागि बेस्ट हुन्छ मेसेज होइन ट्रिगर फ्रम द एनटिसी र एनसेल र यसरी चाहिँ अब कम्युनिटीको क्यापासिटी बिल्ड भयो भने उनीहरूले चाहिँ अब सेफ सेल्टर कहाँ छ कुन कुन ठाउँमा छ क्रिटिकल इन्फ्रास्ट्रक्चर कहाँ छ हस्पिटल कहाँ छ कसरी जाने भन्ने कुरा चाहिँ त्यो रेगुलर प्रोसेस हो र त्यसमा चाहिँ अब लार्जली चाहिँ विभिन्न एजेन्सीले काम गरिरहेको छ र बिङ हामीले पनि यो अर्गनाइजेसनले हामी फ्लडमा काम गरिराखेको हुनाले चाहिँ यो पाटो हामीले छोडेको छैनौँ भन्ने यो अब डिजास्टरको ल्यान्डस्केपमा एकदम लास्टमा पुगिसकेका छौँ यो डिजास्टरको ल्यान्डस्केप यति धेरै इन्स्टिट्युसनहरू छन् प्रधानमन्त्रीको चाहिँ काउन्सिल छ मिनिस्ट्री अफ होम एफेयर्स छ एनडिआरएम एनइओसी डिओसी पिओसी एलइओसी त्यसपछि चाहिँ मोफागा त्यसपछि डिएचएमदेखि लिएर यो एकदम ब्रोडर ल्यान्डस्केप छ तर यिनीहरूको बिचको चाहिँ सिनर्जी कोअर्डिनेसन कोलाबोरेसन त्यसपछि यसलाई बन्डलिङ गर्ने कुरामा चाहिँ स्टिल चाहिँ हामी धेरै चाहिँ पछाडि छौँ र त्यही कारणले गर्दाखेरि चाहिँ हामी जस्तो पर्सि चाहिँ यस्तो हुँदैछ भन्ने फोरकास्ट हामी रिसर्चरलाई थाहा छ तर यसको चाहिँ इम्प्याक्ट कम्युनिटीलाई यसको इन्फर्मेसन कम्युनिटीलाई थाहा छैन भनेपछि सफर हुने कम्युनिटी हो भन्ने मात्रै पनि यहाँ भने र अब यो थ्रेसहोल्डको कुराहरू हाम्रो अहिलेसम्म थ्रेसहोल्ड 2008 सालमा बनेको थ्रेसहोल्ड अहिले 2020मा जाँदाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर हाम्रो अर्बन सिस्टम हाम्रो के अरे ल्यान्ड युज सिस्टम कति चेन्ज भइसकेको छ तर हाम्रो थ्रेसहोल्ड त्यही मात्रै छ र थ्रेसहोल्ड चेन्ज गर्नुपर्ने आवश्यक छ भनेर चाहिँ मैले यसको कक्समा चाहिँ यो कुरा भने र ल्यान्डस्लाइडको अर्ली वार्निङ सिस्टम जसरी हामीले फ्लड अर्ली वार्निङ सिस्टम नेपालले एड्याप्ट गरेको छ त्यो अगाडि बढेको छ भने ल्यान्डस्लाइड अर्ली वार्निङ सिस्टम हामीले बनाउन सक्यौँ र यसमा चाहिँ इन्टरनेसनल कम्युनिटी जति हामी साथीहरू छौँ नेपाली साथीहरू र तपाईँहरूले पनि यसमा चाहिँ अब यसमा जियोलोजी मैले देखाएको छौँ भनेपछि जियोलोजीको चाहिँ यसको धेरै ठुलो भूमिका हुन्छ कुनै पर्टिकुलर ल्यान्डस्केपले कति चाहिँ पानी
छेक्न सक्छ र कति पानीमा चाहिँ त्यो ट्रिगर गर्छ ल्यान्डस्लाइड भन्ने कुरा पनि हामीले निकाल्न सक्यौँ भनेपछि हामी नेपाल सरकारलाई चाहिँ ल्यान्डस्लाइड अधिवानिक सिस्टम चाहिँ मेनस्ट्रिम गर्नको लागि चाहिँ सहयोग गर्न सक्छौँ र त्यसको लागि चाहिँ लेट्स वर्क टुगेदर भन्ने मेसेज मात्रै मैले भनेको र अब वे फरवर्ड त्यहाँ डिफ्रेन्ट छन् र हामीले कम्युनिटीलाई चाहिँ अलि अवेर गर्ने र एन्ड टु एन्ड अडिवानिक सिस्टममा हामीले काम गर्न सक्यौँ भनेपछि त्यसले चाहिँ कम्युनिटीको रेजिलियन्स बिल्ड गर्नलाई सहयोग गर्छ। दोस्रो इन्स्टिट्युसनको रोल, जति मैले इन्स्टिट्युसनल ल्यान्डस्केप देखाएँ त्यो इन्स्टिट्युसनको चाहिँ कनेक्सन चाहिँ आवश्यक छ भन्ने मात्रै मैले बोलेर मैले यहाँ थोकेँ। थ्याङ्क यू भेरी मच।